नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालमा कोरोना भाइरसको संक्रमण देखिएसँगै 5 महिनादेखि काठमाडौँ उपत्यका भयावह उन्मुख हुने धेरैले आकलन गरेका थिए। विज्ञले सरकारलाई पटक पटक नाकामा कडाई गर्न भनिरहे। केही हदसम्म कडाई भए पनि त्यसको फलिफाप हुन सकेन। फलस्वरूप उपत्यकामा हरेक दिन संक्रमित बढिरहेका छन्। हालसम्म 5000 बढी संक्रमित देखिएको काठमाडौँमा आज मात्रै 400 बढीमा संक्रमण पुष्टि भएको छ। 50 लाख बढी जनसङ्ख्या भएको काठमाडौँमा पीसीआर परीक्षणको दायरा भने सोचे अनुरूप भएको छैन। मृत्यु हुनेको संख्या पनि उपत्यकामा बढिरहेको छ। होम आइसोलेसनमा बसेका र सामान्य लक्षण भएकाले नै मृत्यु हुँदा सरकार टुलटुल हेरेर बसेको आरोप लाग्न थालेको छ। उपत्यकामा नै परीक्षण बढाउनु पर्नेमा त्यसो हुन सकेको छैन। भुसको आगो सल्के झैं उपत्यकामा संक्रमण फैलिरहँदा सरकार मुख दर्शक हुनुले अवस्था झन् नाजुक हुने आकलन सुरु भएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। देशभर 24 घण्टामा 14 जनाको कोरोना संक्रमणका कारण मृत्यु। मृतक संख्या 221 पुग्यो। प्रत्येक 2 घण्टामा 1 जनाको मृत्यु। उपत्यकामा 429 सहित 24 घण्टामा 1221 मा कोरोना संक्रमण। संक्रमितको संख्या 38,000 नाग्यो। देशभर 49 जिल्लामा निषेधाज्ञा जारी। 10 जिल्लामा आंशिक रूपमा निषेधाज्ञा। गुल्मी, पाँचथर र कालीकोटमा हटाइयो। सरकारले घटायो पीसीआर परीक्षणको शुल्क। सेवा शुल्क सबै जोडेर 4400 रुपियाँ कायम। 4400 रुपियाँ भन्दा बढी शुल्क लिन नपाउने अधिकतम 4400 शुल्क निर्धारण गरिएको छ। र कञ्चनपुरको महाकाली नगरपालिकामा कोरोना नियन्त्रणका नाममा अनियमितता। स्थानीय आन्दोलित। एकिन बजेट के हो त, एकिन खर्च के हो त? जनतालाई, यहाँका जनतालाई सन्तुष्ट हुने, पीडितलाई सन्तुष्ट हुने किसिमले यो। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 221 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 14 जनाको मृत्यु भएसँगै संख्या 221 पुगेको हो। ललितपुर र महोत्तरीमा 3, पर्सामा 2, रूपन्देही, भक्तपुर, सप्तरी, मोरङ, रौतहटमा, नवलपरासीमा 1-1 जनाको मृत्यु भएको छ। भक्तपुरमा कोरोना संक्रमितको होम आइसोलेसनमै मृत्यु भएको छ। कोरोना संक्रमण भएर पनि घरमै बसिरहेका भक्तपुर नगरपालिका 1 दूध पार्टीका 65 वर्षीय पुरुषको मृत्यु भएको हो। मृतक मधुमेह र उच्च रक्तचापबाट पीडित थिए। यस्तै ललितपुर स्थित पाटन अस्पतालमा ललितपुरमा भैरवाका 1-1 जना पुरुष र महोत्तरीका 1 महिला गरी 3 जनाको मृत्यु भएको अस्पतालले पुष्टि गरेको छ। भैरवाका 51 वर्षीय कोरोना संक्रमित पुरुषको उपचारका क्रममा शनिबार साँझ मृत्यु भएको हो। यस्तै साउन 28 गते पाटन अस्पतालमा भर्ना भएका 29 वर्षीय कोरोना संक्रमित पुरुषको उपचारको क्रममा शनिबार राति 10 बजे मृत्यु भएको हो। त्यसअघि शनिबार दिउँसो 1 जना संक्रमितको मृत्यु भएको थियो। भदौ 9 गतेदेखि उपचार गराइरहेका महोत्तरीका 62 वर्षीय महिलाको मृत्यु भएको अस्पतालले जनाएको छ। यस्तै पर्सामा पनि 1 कोरोना संक्रमितको मृत्यु भएको छ। रौतहटका 30 वर्षका पुरुषको वीरगञ्ज स्थित अस्थायी कोभिड अस्पताल हेल्थ केयरमा उपचारका क्रममा शनिबार बेलुकी मृत्यु भएको हो। भदौ 11 गते नारायणी अस्पतालमा भर्ना भएका उनको त्यही दिन स्वाब सङ्कलन गरिएको नारायणी अस्पतालले जनाएको छ। यस्तै पर्सा स्थित गण्डक कोभिड विशेष अस्पतालमा आज बिहान रौतहटका थप 1 जनाको मृत्यु भएको छ।
भदौ 12 गते वीरगञ्जस्थित नारायणी अस्पतालमा उपचारका लागि भर्ना भएका 40 वर्षीय उनलाई संक्रमण पुष्टि भएपछि गण्डक कोभिड विशेष अस्पतालमा रिफर गरिएको थियो। यस्तै सप्तरीमा थप 1 जना कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। राजविराज नगरपालिका वडा नम्बर 2 तेतरी गाछीकी 65 वर्षीय महिलाको मृत्यु भएको हो। श्वास प्रश्वासमा समस्या आएपछि गजेन्द्र नारायण सिंह अस्पतालको आकस्मिक कक्षमा भर्ना भएकी उनलाई कोरोनासँग मिल्दा जुल्दा लक्षण देखिएपछि परीक्षणका लागि तत्काल स्वाब सङ्कलन गरिएको थियो। उनको रिपोर्ट शनिबार पोजिटिभ आएको अस्पतालले जनाएको छ। श्वास फेर्न अप्ठ्यारो भएपछि थप उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रिफर गरिएको थियो। धरानतर्फ लैजाने क्रममा बाटोमै उनको मृत्यु भएको छ। यस्तै चितवनमा थप 1 जना कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। चितवन मेडिकल कलेजमा उपचाररत नवलपुर विनय त्रिवेणी 6 का 62 वर्षीय पुरुषको शनिबार साँझ करिब 6 बजे मृत्यु भएको हो। यस्तै गरी मोरङमा थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। शनिबार विराटनगरको न्यूरो अस्पतालमा उपचारका क्रममा मोरङ पथरी शनिचरेका 61 वर्षीय पुरुषको मृत्यु भएको हो। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई न्यूरो अस्पताल विराटनगरमा भर्ना गरिएको थियो। महोत्तरीमा मृत्यु भएका 2 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। जनकपुर अञ्चल अस्पतालमा 2 जनाको मृत्युपछि कोरोना पुष्टि भएको हो। यस्तै महोत्तरीकै भङ्गहा नगरपालिका 35 वर्षीय युवकमा पनि मृत्युपछि कोरोना संक्रमण देखिएको हो। भङ्गहा नगरपालिका वडा नम्बर 1 निवासी युवकको शनिबार बिहान प्रादेशिक अस्पताल जनकपुर धाममा उपचारको क्रममा मृत्यु भएको थियो। यता नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 38,000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12,717 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा थप 1221 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएसँगै संक्रमितको कुल संख्या नेपालमा अहिलेसम्म 17,518 सक्रिय संक्रमित छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश 1 को इलाममा 1 जना, ओखलढुङ्गामा 4 जना, पाँचथरमा 1 जना, झापामा 11 जना, सङ्खुवासभामा 2 जना, मोरङमा 49 जना, सुनसरीमा 33 जनामा संक्रमण देखिएको छ। यस्तै प्रदेश 2 को धनुषामा 75 जना, पर्सामा 46 जना, बारामा 42 जना, महोत्तरीमा 37 जना, सप्तरीमा 6 जना, सर्लाहीमा 34 जना, सिराहामा 26 जनामा संक्रमण पुष्टि भएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 372 जना, काभ्रेमा 25 जना, चितवनमा 90 जना, धादिङमा 3 जना, मकवानपुरमा 9 जना, रामेछापमा 1 जना, सिन्धुलीमा 5 जना, नुवाकोटमा सिन्धुपाल्चोकमा 2 जना, ललितपुरमा 12 जना, भक्तपुरमा 45 जनामा संक्रमण देखिएको छ। यस्तै गण्डकी प्रदेशको कास्कीमा 5 जना, नवलपरासी पूर्वमा 2 जना, गोर्खामा 5 जना, तनहुमा 4 जना र बागलुङमा 3 जनामा संक्रमण देखिएको छ। यता प्रदेश 5 को अर्घखाँचीमा 3 जना, दाङमा 5 जना, कपिलवस्तुमा 25 जना, गुल्मीमा 6 जना, नवलपरासीमा 21 जना, बर्दियामा 6 जना, प्युठानमा 5 जना, पाल्पामा 8 जना, बाँकेमा 14 जना, रूपन्देहीमा 61 जनामा संक्रमण देखिएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा 1 जना, कैलालीमा 6 जना, दार्चुलामा 2 जना, डोटीमा 11 जना, बजाङमा 47 जनामा संक्रमण देखिएको छ। शनिबारसम्म काठमाडौँ उपत्यकामा जम्मा 4,426 जना संक्रमित छन्। यसमध्ये काठमाडौँमा 4,332, ललितपुरमा 617 जना, भक्तपुरमा 477 जना छन्। त्यस्तै हालसम्म 7,797 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 17,518 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 267 जना बिरामी निको भएर घर फर्केसँगै डिस्चार्ज हुनेको संख्या 20,822 पुगेको छ भने देशभर 6,82,342 जनाको पीसीआर परीक्षण गरिएको छ।
कोरोना भाइरसको संक्रमण नियन्त्रण तथा रोकथामका लागि हाल देशका 49 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। गृह मन्त्रालयका अनुसार 39 जिल्लामा पूर्ण तथा 10 जिल्लामा आंशिक रूपमा निषेधाज्ञा जारी गरिएको हो। जिल्लामा संक्रमणको अवस्थालाई हेरेर आंशिक तथा पूर्ण रूपमा निषेधाज्ञा जारी भएको गृह मन्त्रालयले जनाएको छ। पूर्ण निषेधाज्ञा भएका जिल्लामा उपत्यकामा 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर सहित सप्तरी, धनुषा, पर्सा, महोत्तरी, बारा, सुनसरी, सर्लाही, स्याङ्जा, सिराहा, रौतहट, धनकुटा, पाल्पा, रामेछाप, दोलखा, नवलपरासी पूर्व, सिन्धुपाल्चोक, गोर्खा, अर्घखाँची, कास्की, कैलाली, प्युठान, दैलेख, कञ्चनपुर, डडेलधुरा, तेह्रथुम, शङ्खुवासभा, रूपन्देही, चितवन, बैतडी, कपिलवस्तु, नवलपरासी पश्चिम, डोल्पा, मोरङ, डोटी, दाङ रहेका छन्। त्यस्तै आंशिक निषेधाज्ञा नुवाकोट, जुम्ला, दार्चुला, झापा, मकवानपुर, धादिङ, तनहु, बागलुङ, रुकुम पश्चिम, जाजरकोटमा लगाइएको छ। यसअघि 51 जिल्लामा निषेधाज्ञा जारी गरिएकोमा गुल्मी, पाँचथर, कालीकोटमा निषेधाज्ञा हटाइएको छ। सरकारले जिल्ला तथा विभिन्न स्थानीय तहमा निषेधाज्ञा लगाउन सक्ने अधिकार जिल्ला प्रशासन कार्यालयलाई दिएको छ। सरकारले कोरोना भाइरस कोभिड-19 परीक्षणमा तिर्नुपर्ने शुल्क 1100 रुपैयाँले घटाएको छ। स्वास्थ्य मन्त्रालयले भदौ 14 गतिबाटै लागू हुने गरी पीसीआर परीक्षण शुल्क बढीमा 4400 रुपैयाँ तोकेको छ। एक रिपोर्ट। यसअघि कोरोना परीक्षणका लागि पीसीआर गरेको शुल्क 5500 रुपैयाँ थियो। आइतबार स्वास्थ्य मन्त्रालयमा बसेको नियमित बैठकले सेवा शुल्क सहित पीसीआर गरेको अधिकतम 4400 रुपैयाँ तोकेको हो। पीसीआर परीक्षणको लागि कुनै पनि प्रयोगशालाले 4400 रुपैयाँ भन्दा बढी शुल्क लिन नपाउने अधिकतम 4400 शुल्क निर्धारण गरिएको छ। यो भनेको अहिले पछिल्लो समय विश्वव्यापी रूपमा सामान पीसीआर परीक्षणका लागि अलि उपलब्ध सहज हुन थालेको, त्यसको रेट पनि घट्दै गएको अवस्थालाई मध्यनजर गरेर सरकारले दरलाई पुनरावलोकन गरेको अवस्था हो। स्वास्थ्य मन्त्रालयले 9 वटा सरकारी र 11 वटा निजी प्रयोगशालामा गरी कुल 20 वटा प्रयोगशालालाई शुल्क लिएर परीक्षण गर्ने अनुमति दिएको छ। केही निजी ल्याबले तोकेको भन्दा बढी शुल्क लिने गरेको गुनासो पनि बढिरहेको थियो। केही अस्पतालले 5500 मा पनि पीसीआर गर्न नसकिने भन्दै 10000 सम्म पुर्याउन माग गरेका थिए। तर परीक्षणका लागि चाहिने किटहरू पहिले विश्व बजारमै महँगो थियो, तर अहिले सस्तिँदै गएको छ। यो अवस्थामा शुल्क पनि समायोजन गर्नुपर्ने देखिएका कारण शुल्क घटाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमै पीसीआरका लागि प्रयोग हुने रिएजेन्ट आरएनए, भीटीएम लगायतको मूल्यमा भारी गिरावट आएको छ। सरकारले लक्षण देखिएका र संक्रमितको सम्पर्कमा आएका व्यक्तिको मात्रै पीसीआर परीक्षण गर्ने जनाएपछि यी मापदण्डमा नपरेका व्यक्तिहरूले विभिन्न प्रयोजनका लागि शुल्क तिरेरै पीसीआर परीक्षण गर्दै आएका छन्। टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। कञ्चनपुरको महाकाली नगरपालिकामा कोरोना नियन्त्रणका नाममा आर्थिक अनियमितता भएको स्थानीयले आन्दोलित भएका छन्। नगरपालिकाका मेयर, प्रमुख प्रशासकीय अधिकृतको मिलेमतो आर्थिक अनियमितता गर्न खोजेको स्थानीयको आरोप छ। उनीहरूले आर्थिक अनियमितताको विषयमा छानबिन गर्न समेत माग गरेका छन्। कञ्चनपुरको महाकाली नगरपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणको खर्च विवरण सार्वजनिक गरेपछि स्थानीय युवा असन्तुष्ट भएका छन्। नगरपालिकाले सार्वजनिक गरेको कोरोना रोकथाम तथा नियन्त्रणको खर्चमा भ्रष्टाचार भएको हुँदा हामीले सम्पूर्ण खर्च विवरण खुल्ने गरी सार्वजनिक गर्न माग गरेको युवाहरूको भनाइ छ। हामी बारम्बार अस्ति पनि योभन्दा अगाडि पनि बारम्बार मेयर साहबको पुच्छर लाएर हिँड्नु पर्ने भएको छ। हामी मेयर साहबको पुच्छर कतिसम्म लागिरहेको हामीलाई जस्ताको तस्तै जाने हिसाब चाहिन्छ। कोरोना भाइरसको विरुद्धमा यस महाकाली नगरपालिकाले जुन परिचालित गर्यो, खर्च विवरण खर्च गर्यो र अहिले आएर सार्वजनिक खर्च गरेको फ्ल्यास आउट गरेको छ, जुन 2 करोड 40 लाख केही पैसा त्यति खर्च भएको छैन भन्ने आभास लागेको छ। त्यो खर्चको विवरण
के कति खर्च भएको छ वास्तविक हो होइन भन्नको लागि हामीले हाम्रो सूचनाको अधिकार हामीले माग्ने राइट सम्झेर हामीले त्यो माग्न आएका छौँ र आज धन्न 12-14 दिन भइसक्यो उहाँहरूले दिन मान्नु भएको छैन। त्यो खर्च स्पष्ट रूपमा देखाउन सकिरहेका छैनन्। यसबाट एकदमै पुष्टि हुन्छ कि यिनीहरूले यसमा ठुलै चलखेल गरेका छन् भन्ने कुरा। अनावश्यक रूपमा 2 करोड 40 लाख देखाएपछि वास्तविक खर्च नभएको भए त्यसलाई मिलाउनमा कति टाइम लाग्ने रहेछ भन्ने कुरा अहिले पुष्टि हुँदैछ। अस्तिको तपाईँको 2 करोड 40 लाखसम्मको आएको थियो भने आज 2 करोड 34 लाख समथिङको तपाईँको बजेट यहाँ आएको हुनाले अझै यथार्थ रूपमा यकिन बजेट के हो त, यकिन खर्च के हो त, जनतालाई यहाँका जनतालाई सन्तुष्ट हुने, पीडितलाई सन्तुष्ट हुने किसिमले दियोस् भन्ने मैले कामना गर्न चाहन्छु। कोभिड-19 को बेलामा चाहिँ खर्च भएको विवरण चाहिँ हामीले एकदम विस्तृत रूपमा सार्वजनिक गर्ने हामी यसमा तयारीमा छौँ र त्यो चाहिँ पुरा हामीले एक गरेर विस्तृत चाहिँ निकालेका छौँ त्यसको र कुन ठाउँमा के सामानहरू गएर कतिमा आयो भन्ने विषयको सबै हामीसँग डिटेल छ र त्यसको बिल भाउचरहरू सबै छ र त्यसमा कुनै किसिमको चाहिँ भ्रष्टाचार चाहिँ भएको छैन किनभने त्यो हामीले सार्वजनिक गर्ने आज हामीले यो मिटिङ राखिरहेका छौँ। हरेक मानिसले पसिना बगाएर कर तिरेको पैसाको हिसाब किताब दिनु स्थानीय सरकारको कर्तव्य हो। तसर्थ यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुरेश भट्ट, कञ्चनपुर। नेपालमा कोरोना भाइरसको संक्रमण बढेसँगै देशका 49 जिल्लामा लकडाउन र निषेधाज्ञा जारी गरिएको छ। दिनभर कमाएर साँझ छाक टार्नेको रोजीरोटी गुमेको छ। अहिले कसरी जीविकोपार्जन चलाउने भन्ने धौधौ छ, तर त्यस्तै असहायका लागि सहारा खुल्ला मञ्च बनेको छ। एक रिपोर्ट। राजधानीको खुला मञ्च स्थित बस टर्मिनल क्षेत्रमा साँझै पर्न लाग्दा एउटा दृश्य देखिन्छ। उपत्यकामा जारी निषेधाज्ञामा पनि सयौंको संख्यामा मानिसहरू भेला हुन्छन्। किन? प्रश्नको उत्तर हो एक छाक खानका लागि। 4:30 बजेदेखि त्यहाँ स्वयंसेवकले खानेकुरा वितरण गर्न थाल्छन्। दाल, भात, तरकारी। सुरक्षाका सबै उपाय सहित वितरण गरिने भोजनका लागि सहरमा अभावमा रहेका जनहरू लाभग्रस्त हुन्छन्। महामारीले ल्याएको एउटा दारुण चित्र त्यहाँ देखिन्छ। अभावले छटपटिएको एउटा वर्ग त्यहाँ उपस्थित हुन्छ। खाना बाँड्नु अगाडि उक्त क्षेत्रलाई स्वयंसेवकहरूले निर्मलीकरण गर्छन्। उनीहरूको तापक्रम लिइन्छ। तापक्रम बढी हुनेहरूलाई छुट्टै व्यवस्था समेत गरिएको छ। यो सबै 100 समूह र मानवीय क्रिएटिभ फाउन्डेसनले गरेको हो। उनीहरूले चैत 18 गतेदेखि सडकमा निरन्तर खाना खुवाउँदै आएका छन्। लकडाउन सुरु भएपछि नियमित कमाई रोकिएका दैनिक ज्यालादारी गर्ने मजदुर धेरै जसो यो खानाको प्रतीक्षामा हुन्छन्। स्वयंसेवकहरूले पहिले पशुपति, गुह्येश्वरी, स्वयम्भू लगायतका क्षेत्रमा मोटरसाइकलमा खाना पुर्याएर मजदुरलाई वितरण गरे पनि अहिले खुला मञ्चमा मात्र खुवाउने गरिएको छ। लकडाउनका कारण कमाई गर्न नसकेकाका लागि 155 दिनदेखि निरन्तर खाना खुवाउँदै आइएको छ। उनीहरूको सहयोगले सयौं मानिस भोकै रहनु परेको भने छैन। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। रामेछापको सितखामा सञ्चालित खानेपानी आयोजना अल्पत्र परेको छ। 2 वर्षदेखि निर्माण व्यवसायले योजनाले काम छाडेर सम्पर्कविहीन भएपछि खानेपानी योजना अल्पत्र बनेको हो। खानेपानी योजना अल्पत्र भएपछि स्थानीयहरू सुनकोसीको धमिलो पानी पिउन बाध्य भएका छन्। एक रिपोर्ट। रामेछापको खानादेवी गाउँपालिका वडा नम्बर 3 सितखामा कोसीको पानी लिफ्ट गरेर लाने योजना सहित सञ्चालित खानेपानी योजना अलपत्र परेको हो। 2075 साल असार मसान्तमा काम सम्पन्न गर्ने गरी सुलोचना एन्ड सुकृति निर्माण सेवाले खानेपानी योजना निर्माणको जिम्मा लिएको थियो। तर 2 वर्षदेखि बिचैमा काम छाडेर ठेकेदार सम्पर्कविहीन भएको छ। 1,47,24,815 रुपैयाँमा आयोजनाको काम सम्पन्न नभए पनि ठेकेदारले भुक्तानी भने लिइसकेको छ। माथि मुहानको पानी तारातुरु 1 गाडी 2 गाडी आउँछ, त्यो पानी हामी खान्छौँ। अब त्यस पछाडि हामीलाई समस्या भनेको अब हामी पहिलो कुरो खोलामा त अहिले 2 महिना त खोलाबाटै ओसारेर खान्छ धमिलो पानी, अब यसो कुलोबाट ल्याएर।
अनि त्यति नभए हामी बस्दो भाउ चाहिँ कोसीमै धपाउँछ र 1-2 गाडी बोकेर पनि कहिलेकाहीँ जान्छौँ। खानेपानी योजना सम्पन्न नहुँदा स्थानीय 300 परिवार सुनकोसीको धमिलो पानी पिउन बाध्य छन्। पानीको अभाव भएपछि स्थानीयले सिँचाइको लागि कुलोमा ल्याएको पानी प्रयोग गरिरहेका छन्। उपभोक्ता समिति मार्फत काम गर्नुपर्ने भए पनि उपभोक्ता समितिले निर्माण कम्पनीलाई ठेक्का दिँदा खानेपानी योजना अलपत्र परेको भन्दै स्थानीय आक्रोशित भएका छन्। खानेपानी यो देखाउनलाई बनाएको रहेछ। हामीले अब सधैँ वस्तुभाउ खानलाई लुगा धुनलाई जहिले नि हामीले कोसीमा आइरहेका छौँ, वस्तु नि कोसीमै ल्याइरहेका छौँ, खानलाई लुगा धुनलाई सबै कोसीमै भएर यो देखाउनलाई बनाएको ट्याङ्की रहेछ। उपभोक्ता समितिले भने पानी लिफ्टिङको लागि बनाइएको इनारमा समस्या आएको र केही स्थानमा पाइपलाइन काटिएकाले खानेपानी वितरण गर्न नसकिएको जनाएको छ। बाँकी काम चाँडै सम्पन्न गरेर खानेपानी वितरण गर्ने योजनामा रहेको उपभोक्ता समितिको भनाइ छ। यसलाई निर्माण सामग्रीले केही पनि अड्काउने छैन, मात्रै अलिकता सडकले चाहिँ पाइपलाइनहरू ल्याङफ्याङ पारेको छ। त्यसलाई विधिवत बनाउनलाई चाहिँ 1 हप्ता जति लाग्ने देखिन्छ। त्यो 1 हप्ताभित्रमा र इनारको चाहिँ समस्या सल्भ भयो हुने साथै बजार र त्यो भेगका उपभोक्ताहरूले पानी खान सक्नेछन्। निर्माण व्यवसायीले भने उपभोक्ताको कारण काम गर्न नसकिएको बताएको छ। खानेपानी योजनाको सम्पूर्ण काम सकिएको र केही सामान्य बाँकी रहेको काम चाँडै सम्पन्न गर्ने निर्माण व्यवसायीको भनाइ छ। पानी सञ्चालन गर्नका लागि हामी तत्काल मान्छे पठाउने योजनामा थियौँ। त्यही अनुसारको कोभिड-19 का कारणले कामदार जुटाउन र लान समस्या भएको कारणले हामी केही सहज हुने साथै आगामी भदौ मसान्तसम्म बाँकी रहेका टुटफुट भएका पाइपलाई जोडेर पानी सञ्चालन गरिदिनेछौँ। खानेपानी योजनाको काम सम्पन्न नभए पनि निर्माण व्यवसायीले सम्पूर्ण भुक्तानी लिएपछि स्थानीय आक्रोशित भएका छन्। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट। काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो जात्रा मानिने इन्द्र जात्रा आजदेखि सुरु भएको छ। हरेक वर्ष भदौ शुक्ल द्वादशीका दिनदेखि 1 हप्तासम्मका लागि बनाइने यो हो भने इन्द्र जात्रा सुरु हुने गर्दछ। तर यस वर्ष कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जारी निषेधाज्ञाका कारण यो पर्व घर घरमा मात्र सीमित हुने भएको छ। हनुमान ढोकाका दरबार अगाडि इन्द्रध्वजा ठड्याइएपछि औपचारिक रूपमा इन्द्र जात्रा सुरु हुने परम्परा छ। तर यस वर्ष यो परम्परा भङ्ग भएको छ। आइतबार बिहान 8:07 को साइतमा इन्द्रध्वजा ठड्याउने साइत थियो। त्यसो गर्न नसके पनि बिहान साधारण पूजा मात्र गरिएको केन्द्रीय मानन्दर सङ्घका गजेन्द्र मानन्दरले बताउनुभयो। त्यस्तै आज बेलुका यस वर्षभरि निधन भएका व्यक्तिको परिवारले उपाको दीप प्रज्वलन गर्दै सांस्कृतिक नगर परिक्रमा गर्ने परम्परा छ। तर कोरोना भाइरसका कारण उपाको जानुपर्ने कुनै परिवारले बिहान सबेरै परिक्रमा गर्नुपर्ने परम्परालाई निरन्तरता दिनको लागि रुटको कुनै निश्चित ठाउँमा मात्र गएर पनि सम्पन्न गरेका छन्। तर बेलुका हुने सबै धार्मिक गतिविधि भने यस वर्ष नहुने भएका छन्। अब बिजनेस न्यूज। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा श्रम स्वीकृति नलिकन अनडकुमेन्ट जानेहरूको संख्या यकिन गर्न नसक्ने जनाउँदै यस्ता कामदारको उद्धार गर्न कार्यविधि नै नभएको जनाएको छ। आइतबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा अनडकुमेन्ट कामदारलाई तत्काल उद्धार गर्न नसकिने बताएको छ। श्रम मन्त्री रामेश्वर राय यादवले अनडकुमेन्ट कामदारको विषयमा कार्यविधि र निर्देशिका नभएकाले तत्काल उद्धार गर्न सक्ने अवस्था नभएको बताउनुभयो। मन्त्री यादवले अलपत्र कामदारको विषयमा मन्त्रालयले दूतावास र कूटनीतिक नियोगहरूसँग समन्वयन भएको बताउनुभयो। श्रम मन्त्रालयले आइतबार श्रमिक सूचना ब्याङ्कको वेबसाइट सार्वजनिक गरेको छ। मन्त्रालयले श्रमिक सूचना ब्याङ्कको वेबसाइट lib.gov.np रहेको मन्त्रालयले जनाएको छ। विभिन्न अध्ययनहरूका अनुसार नेपालबाट खाडी मुलुक मलेसिया र विश्वका विभिन्न देशहरूमा झण्डै 50 लाख भन्दा बढी कामदार अनडकुमेन्ट रहेको तथ्य बाहिर ल्याएका छन्। अब स्पोर्ट्स न्यूज। मुलपानी तेक्वान्दो डोजाङले प्रथम काठमाडौँ भर्चुअल राष्ट्रिय खुला तेक्वान्दो पुम्से प्रतियोगितामा 2 स्वर्ण जितेको छ।
काठमाडौँ जिल्ला ताइक्वान्डो सङ्घद्वारा आयोजित प्रतियोगिताको पहिलो दिन 6 स्पर्धाको नतिजा आउँदा मुलपानीले 2 स्वर्ण जितेको हो। त्यसबाहेक मुलपानीले 3 रजत र 2 काँस्य पनि हात पार्यो। विजेश्वरी आवासीय मावि, कैलाली, रूपन्देही र चितवनले समान 1-1 स्वर्ण जितेको आयोजक सङ्घका अध्यक्ष अशोक खड्काले जनाएका छन्। U12 पुरुष एकलमा मुलपानीका भिजन तामाङ पहिलो भए। उनले 6.33 अङ्क जोडे। काभ्रेस्थलीका मिराज केसी दोस्रो तथा मुलपानीका रोनेश नगरकोटी र मुलपानीकै ईश्वर पराजुली तेस्रो भए। सोही स्पर्धाको महिलामा विजेश्वरीकी पूर्णिमा बस्नेतले स्वर्ण जितिन्। पूर्णिमाले 6.93 अङ्क जोडिन्। मुलपानीकी मेलिना राईले रजत तथा गोदावरी फिटनेसकी सरगम थापा र काभ्रेस्थलीकी सुस्मिता कार्कीले काँस्य हात पारे। U15 पुरुष एकलमा कैलालीका अमन कुमार कठारिया 6.26 अङ्कसहित शीर्ष स्थानमा रहे। पुरुषमा 6 र महिलामा 5 गरी 11 स्पर्धा समावेश छन्। दोस्रो तथा अन्तिम दिन बाँकी 5 स्वर्णको टुङ्गो लाग्नेछ। अध्यक्ष खड्का सहित मिन न्यौपाने, हिराबहादुर थापा, नूरबु लामा र विक्रम खड्गीले प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गरिरहेका छन्। अब विष्णु ढुङ्गानाको साथमा फटाफट न्यूज। संक्रमितको संख्या अहिलेसम्मकै उच्च। एकै दिन 1221 नयाँ संक्रमित फेला। एकै दिन 4 महिला सहित 14 जनाको मृत्यु। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 221 पुग्यो। काठमाडौँ उपत्यकामा थप 429 जनामा संक्रमण। काठमाडौँमा मात्र 372 थपिए। निको हुनेको दर 54% झर्यो। आइतबार देशभर 267 संक्रमित निको भए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण पत्ता लगाउन गरिने प्रयोगशाला परीक्षणको शुल्क घटायो। PCR परीक्षणको अब 4400 रुपैयाँ कायम। एक हप्तासम्म मनाइने इन्द्रजात्रा सुरु। कोरोनाका कारण इन्द्रध्वजा ठड्याउने परम्परा भङ्ग। देशभर 49 जिल्लामा निषेधाज्ञा जारी। 10 जिल्लामा आंशिक रूपमा निषेधाज्ञा। गुल्मी, पाँचथर र कालीकोटमा हटाइयो। स्याङ्जाको वालिङमा एम्बुलेन्स दुर्घटना हुँदा 2 जनाको मृत्यु। अन्य 2 जना भने गम्भीर घाइते। भक्तपुरमा कोरोना संक्रमणबाट थप 1 को मृत्यु। पाल्पा घर भई मध्यपुर ठिमी नगरपालिका लोकन्थली बस्दै आएका 77 वर्षका पुरुषको मृत्यु। कालीकोट र जुम्लाको सिमानामा रहेको नागमा बजारमा गएको पहिरोमा पुरिएर 4 जनाको मृत्यु। मृत्यु हुनेमा एकै परिवारका 4 सदस्य। कोरोना रोकथाम तथा नियन्त्रणमा गरेको खर्चमा कञ्चनपुरको महाकाली नगरपालिकाले भ्रष्टाचार गरेको आरोप। सबै प्रष्ट पारेर खर्च विवरण सार्वजनिक गर्न माग। कैलालीको जानकी गाउँपालिका 9 पूर्व खैरी फाँटाकी 17 वर्षीय एक किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा 4 जना पक्राउ। कारबाही प्रक्रिया सुरु। मुस्लिम धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व मुहर्रम हिन्दूहरूले पनि मनाउँदै लकडाउनका बीच पनि मधेसका मधेसी र थारूहरूले आइतबार धुमधामले मनाए। बझाङमा सत्तारूढ नेकपा र नेपाली काङ्ग्रेस बीच चुनावको झझल्को दिने गरी गाउँ गाउँमा आमसभा र पार्टी प्रवेश गराउने होडबाजी। कोरोना फैल्याउन उद्यत बनेको जिल्लावासीको आरोप। जनयुद्धको समयमा बेपत्ता पारिएका परिवारहरूले आफन्तको खोजी गर्न सरकारले व्यवस्था गरेको गुनासो। अन्तर्राष्ट्रिय बेपत्ता दिवसको अवसरमा सम्झिए सबैले आफन्तलाई। बागलुङ नगरपालिका तथा प्रशासनको निर्देशनको अवज्ञा गर्दै भोज गराउने व्यक्तिमा नै कोरोना संक्रमण पुष्टि। भोज खान पुगेका 70 जनाको स्वाब सङ्कलन। उपप्रधानमन्त्री ईश्वर पोखरेल सहित गृहमन्त्री, स्वास्थ्य मन्त्री र प्रधान सेनापति सहितका पदाधिकारीको कोरोना परीक्षण नेगेटिभ। CCMCका सबै पदाधिकारी सुरक्षित। सिन्धुपाल्चोकमा 11,000 घर अझै जोखिममा। बाढी र पहिरोको चपेटामा परेका सिन्धुपाल्चोकका 233 बस्तीका नागरिकहरू सुरक्षित स्थानको खोजीमा। काठमाडौँ जिल्ला प्रशासन कार्यालय अनलाइन डेलिभरी सञ्चालन गर्न दिने तयारीमा। निषेधाज्ञामा उपयोगी बनेको अनलाइन डेलिभरी सञ्चालन गर्न दिन चौतर्फी दबाव। क्यारेबियन प्रिमियर लिग CPLमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने आबद्ध। जमैका ताल्लोबाजको जित। जमैकाले सेन्ट किट्स एन्ड नेभिज प्याट्रियट्समाथि 37 रनको जित निकाल्यो। प्रथम काठमाडौँ भर्चुअल राष्ट्रिय खुला ताइक्वान्डो पुम्से प्रतियोगितामा मुलपानी ताइक्वान्डो डोजाङले 2 स्वर्ण जित्यो। मुलपानीको हातमा 3 रजत र 2 काँस्य पनि। संयुक्त राज्य अमेरिकामा राष्ट्रपति निर्वाचनको सरगर्मी तीव्र बन्दै। पोर्टल्यान्डमा राष्ट्रपति डोनाल्ड ट्रम्प समर्थक र विरोधी बीच झडप हुँदा ट्रम्प समर्थक 1 को मृत्यु। साउदी अरेबियामा सबै सरकारी कर्मचारीहरू आजदेखि काममा। कोभिडलाई नियन्त्रण गर्न लगाइएको प्रतिबन्धबाट मारमा परेकालाई पनि राहत दिइने।
र जर्मनीको राजधानी बर्लिनमा प्रतिबन्धको विरोधमा प्रदर्शन, कोरोना भाइरस नियन्त्रणका लागि भनेर लगाइएको प्रतिबन्धको विरोधमा हजारौं मानिसहरू सडकमा। अब एउटा रोचक प्रसङ्ग। भिक्टोरिया क्रसको उच्च सम्मान जो कोहीले पाउने सम्मान होइन, व्यक्तिको उच्च कदर गर्दै दिइने यो सम्मान मानिसले मात्र होइन कुकुरले पनि पाउने भएको छ भन्ने सुन्दा अनौठो लाग्न सक्छ। हो, बेलायतमा एक कुकुरलाई भिक्टोरिया क्रस सरहको उच्च सम्मान दिइने भएको छ। अल कायदा विद्रोहीहरूसँग लडिरहेका बेलायती सैनिकलाई जोगाउने क्रममा कुनो नामको यो कुकुर घाइते भएको थियो। सन् 2019मा कम्पाउन्डमा भएको हमलाका क्रममा यो कुकुरको पछाडिपट्टिका दुवै खुट्टामा गोली लागेको थियो। त्यसमध्ये एउटा खुट्टा अहिले पनि चल्दैन। घटनापछि कुनोलाई तत्कालै उपचार गरिएको थियो। धेरै पटक कुनोको शल्यक्रिया गरी कृत्रिम खुट्टा समेत लगाइएको थियो। कुनोलाई दिइएको PDSA डिकिन मेडल जनावरलाई दिइएको सबैभन्दा प्रतिष्ठित सम्मान हो। हालसम्म 34वटा कुकुर, दोस्रो विश्वयुद्धमा सन्देशवाहकको काम गर्ने 32वटा परेवा, 4 घोडा र एउटा बिरालोलाई सो सरहको मेडल दिइएको छ। PDSA का महानिर्देशक जन म्याक्लुगलिनले कुनोलाई नायकको संज्ञा दिँदै केही समयपछि मेडल दिइने बताएका छन्। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। देशभर 24 घण्टामा 14 जनाको कोरोना संक्रमणका कारण मृत्यु। मृतक संख्या 221 पुग्यो। प्रत्येक 2 घण्टामा 1 जनाको मृत्यु। उपत्यकामा 429 सहित 24 घण्टामा 1221 मा कोरोना संक्रमण। संक्रमितको संख्या 38,000 नाग्यो। देशभर 49 जिल्लामा निषेधाज्ञा जारी। 10 जिल्लामा आंशिक रूपमा निषेधाज्ञा। गुल्मी, पाँचथर र कालीकोटमा हटाइयो। सरकारले घटायो PCR परीक्षणको शुल्क। सेवा शुल्क सबै जोडेर 4,451। 4,400 रुपियाँभन्दा बढी शुल्क लिन नपाउने अधिकतम 4,400 शुल्क निर्धारण गरिएको छ। र कञ्चनपुरको महाकाली नगरपालिकामा कोरोना नियन्त्रणका नाममा अनियमितता, स्थानीय आन्दोलन। एकिन बजेट के हो त, एकिन खर्च के हो त, जनतालाई, यहाँका जनतालाई सन्तुष्ट हुने, पीडितलाई सन्तुष्ट हुने किसिमले यो प्राइम टाइम न्यूज हरिलाई यति नै। यसअघि हामीले सोधेको प्रश्नको अन्तिम जवाफ, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।